Huku? Huku? अपै तिमी कहाँबाट आको? तिमीलाई तिम्रो बुढाले पुरा आँखा लाउँछ रे, पुरा टर्चरहरू गर्छ रे, बेला बेला मसँग पनि आँखा लाएर पुरा टर्चर गर्छ भनेको सुनेको थिएँ, हो यो कुरा? तिमीलाई के भन्नु अब, पुरा आँखा लाउँछ, जो पाए त्यहीसँग, म त मर्नु न बाँच्नु भइरहेको छ। ला अब आयो, अब तिमीलाई देखे भने मार्छ मलाई, जाऊ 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 तिमी छिटो जाऊ। के बनाएको यो त फेरि हल्लिरहन्छ, चिया बनाउनु। के गरेको लौ तिमीले? तिम्रो बुढा आएको ओ दा, सरी ल, सरी सरी। ला यो हामीले के गरेको, आयो पापीले लौ मार्यौ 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 मलाई मार्यो। हुकु?